Thank you.
सुन ना मरा के सो सो रे भन्नु त भाइ सरहरी ठुलो स्वरले बोल्नु अलिक कान कमजोर टाउनी गरेर गएको धुलो पछ्या छ अब यो प्याज के हो स्याहार के हो केही थाहा छैन सरी सुधी कपडा लाउँछ सुकाउँछ फेरि लाउँछ त्यसो भए सुन्नुहोस् आजसम्म तपाईँले सुतीको कपडा प्रयोग गर्नुभयो होला अनि तपाईँको आमाले पनि सुतीकै कपडा पनि गएर नि अब अहिलेको समयमा सुतीको कपडा प्रयोग गर्न सक्छ त तपाईँले आफै भन्नुहुन्छ सुती कपडा प्रयोग गर्दा चाहिँ के हुन्छ प्रयोग गर्नुपर्छ ब्याटको प्रयोग गर्यो भने के हुन्छ भन्दाखेरि अर्को कुरो चाहिँ के हो भने खाजा नि हुन्छ ए लु सर हाम्रो आँखा खोजिनु भयो धेरै धेरै धन्यवाद सरलाई लु यता आइज लु मैले नै छु लु यसलाई प्याज लगाइदे किनेर लगाइदे प्याज कसरी लगाउने के लगाउने गरेर सो सिकाइदिन्छ है लु सर धन्यवाद म त हामीले त्यहाँ छोरीलाई मार्थ्यो र छौँ छोरीको जन्म दिनु हाम्रो आँखा खोजिन्छ हामी त पढेका थिएनौँ हामीले समाजमा यस्तो केही भएछ भने हामी पनि गएर भनौँ लु यस्तो गर्नु हुँदैन यस्तो गर्नुपर्छ अब यो त बाह्र ठाउँ घुम्चेले पनि भन्छ तपाईँहरू पनि समयमै सचेत हुनु मैले पनि समयमा आएर तपाईँहरूले बुझाएँ त्यस कारणले तपाईँहरू सचेत हुनु कि मोराहरूले पनि डिस्काउन्ट दिँदैछ कि मानि मार सकिन्छ पढ्थ्यो पूजा पूजा पनि सातै सक्दैन सबै भन्नु थाहा भयो यो चाहिँ महिला शरीरमा हुने एउटा प्रक्रिया रहेछ जसले राम्रो कुरा हो ल ठिक छ केटा तिमीले पनि माथि माग्यो मलाई एकदमै खुसी लागेको छ र आजबाट हामी पनि के कुरामा सचेत हुनुपर्छ भने यस्तो महिला के अरे महिलालाई हुने महिनावारीहरूको केसमा चाहिँ हामी एकदमै सतर्क हुनुपर्छ यसलाई समाधानको उपायतिर हामी जानुपर्छ समाधानको उपाय के हुनसक्छ त भन्दाखेरि स्वास्थ्य चौकीमा गएर परामर्श लिन सकिन्छ कि प्याडको प्रयोग गर्न सकिन्छ कि अरू जान्ने बुझ्ने बुजुर्ग मान्छेले सोध्न सकिन्छ हामीले गएर सोध्नुपर्छ र अर्को कुरो भनेको सर्वप्रथम त हामी सम्पूर्ण व्यक्ति सचेत हुनु जरुरी हामी व्यक्ति सचेत भयो भने मात्रै हामी समाजलाई सचेत पार्न सक्छौँ र समाज सचेत भयो भने राष्ट्रलाई पनि सचेत बनाउन सक्छौँ त्यस कारणले म एउटा शिक्षक भएको नाताले हामी जाति भएको नाताले म परिवार भएको नाताले हामी सम्पूर्ण यो प्रतिज्ञा गर्न चाहन्छौँ कि हामी